चिकित्सकहरूको माग वार्ता मार्फत सम्बोधन गर्न संसदीय समितिद्वारा सरकारलाई निर्देशन, संलग्नलाई कारबाही गर्न सरकार प्रतिबद्ध रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। प्रदर्शनरत नेपाल राहत शिक्षक संघ र सरकारबीच 5 बुँदे सहमति, निवृत्ति भरण सम्बन्धी विषय सम्बोधन गर्ने सरकारको प्रतिबद्धता। प्रधानमन्त्रीको चीन भ्रमणबाट मुलुकको दिगो आर्थिक र कूटनीतिक लाभ लिन नसकेको टिप्पणी, यसअघि भएका सम्झौता समेत कार्यान्वयन गर्न नसकेको विश्लेषकहरूको भनाई। पाकिस्तानको बलुचिस्तानमा विस्फोटमा परि 50 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र राष्ट्रिय बास्केटबल लीगको पहिलो चरण सुरु, एसियन गेम्समा नेपाली टोली ई स्पोर्ट्स पब्जी मोबाइल विधाको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म दिवा। अब समाचार विस्तारमा। संसदीय समितिले आन्दोलनरत चिकित्सकहरूका माग वार्ता मार्फत सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, भयरहित बनाई निर्वाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकका निर्णय सार्वजनिक गर्दै समिति सभापति भानुभक्त जोशीले चिकित्सकमाथि भएको यस प्रकारको दुर्व्यवहारको घटनाप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। चिकित्सकमाथि भएको यस प्रकारको दुर्व्यवहारप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो घटनाप्रति दुखपूर्ण र खेद प्रकट गर्दै दोषी उप नियमानुसार कारबाही गर्न र सार्वजनिक सरोकारको स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, हिंसा भयरहित एवं मैत्रीपूर्ण बनाई निर्वाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न सम्बन्धित निकायलाई स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने, चिकित्सकहरू एवं स्वास्थ्य क्षेत्रसँग सम्बन्धित समस्याको समाधान गर्न वार्ता मार्फत र चिकित्सकहरू पनि पेशागत क्षेत्रमा नियमित हुने वातावरण सिर्जना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिने। समितिको तर्फबाट चिकित्सकका समस्या सम्बोधनका लागि भएका पहल कदमी बारे समिति सदस्य डाक्टर तोसीमा कार्कीलाई आन्दोलनरत चिकित्सकलाई जानकारी गराउने जिम्मेवारी दिएको बताउनुभयो। संसदीय समितिमा सांसदहरूले चिकित्सकहरूमाथि सुरक्षाको खतरा बढेको भन्दै घटनामा संलग्न जो कोहीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सकहरूलाई आन्दोलन फिर्ता लिन आग्रह गर्नुभएको छ। चिकित्सक र स्वास्थ्यकर्मीमाथि पटक पटक भएका दुर्व्यवहारका घटनामा संलग्नलाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बस्नेतको भनाइ छ। समितिको बैठकमा मन्त्री बस्नेतले चिकित्सकहरूलाई सुरक्षाको प्रत्याभूति सरकारले दिनेमा प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रका अधिकांश समस्या समाधानका लागि दरबन्दी थप्ने काम अघि बढेको पनि जानकारी दिनुभयो। प्रदर्शनरत नेपाल राहत शिक्षक संघ र सरकारबीच 5 बुँदे सहमति भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा आज भएको छलफलमा विरोध फिर्ता गर्ने सहमति भएको हो। शिक्षा मन्त्री अशोक कुमार राईसँग भएको छलफलमा नेपाल राहत शिक्षक संघका केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारी सहित बाल विकास शिक्षक केन्द्रीय समिति सहित 6 घटक सहभागी थिए। सहमति पत्रमा आगामी दिनमा शिक्षक, कर्मचारी तथा बाल विकास सहजकर्ता सम्बन्धी विषयमा शिक्षा मन्त्रालयसँग समन्वय गर्ने, शिक्षा ऐन 2028 अनुसार नियुक्त भएका शिक्षकको मौजुदा ऐन बमोजिम निवृत्ति भरणको व्यवस्था गर्ने, अनुदानमा कार्यरत कर्मचारी स्थायी प्रक्रियामा सामेल भई अनुत्तीर्ण भएकालाई अवकाश लिन चाहने सेवा अवधिका आधारमा सेवा सुविधा प्रदान गर्ने सहमति भएको छ। दर्ता भएको विधेयकका बारेमा संसदमा छलफलका क्रममा शिक्षकहरूसँग भएको सहमतिलाई लैजाने, प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनाभित्र समावेश गर्ने जस्ता विषयमा सहमति भएको हो। यस्तै हुँदै आएको प्रदर्शन रोक्ने र पठन पाठन क्रियाकलापलाई नियमित गर्ने लगायत मुद्दामा सहमति भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकार देशका लागि दुर्भाग्य भएको बताउनु भएको छ। ओलीले अपराधी र तस्करलाई संरक्षण गर्न लागि परेको आरोप लगाउनुभयो। भोलिबाट सुरु हुने कोशी प्रदेश महाधिवेशनका लागि विराटनगर पुगेका ओलीले सञ्चारकर्मीहरूसँग बोल्दै सरकार रहनु दुर्भाग्य भएको बताउनु भएको हो। यति हो, गठबन्धन सरकार चलेन, गठबन्धन सरकारले राम्रो काम दिएन। यो अपराधीको संरक्षकको रूपमा देखियो, यो तस्करको संरक्षकको रूपमा देखियो र यसले नेपाली जनता र नेपाल राष्ट्रलाई केही पनि राम्रो दिन सकेन, नराम्रो बाहेक केही गरेन। त्यसकारण यो सरकार रहनु देशका लागि दुर्भाग्य हो। अध्यक्ष ओलीले एमालेले सरकारमा जाने कुनै योजना नबनाएको र वर्तमान सरकारको उपयुक्त विकल्प पनि नदेखिएको दावी गर्नुभयो। कोशी प्रदेशमा सरकारको स्थिरताको विषयमा उत्पन्न समस्याबारे आफू जानकार रहेको ओलीको भनाइ छ। प्रदेश सरकारको भविष्य अन्योलमा रहेका बेला ओलीले मध्यावधि निर्वाचन भएमा एमालेले बहुमत प्राप्त गर्ने दावी गर्नुभयो। स्थिरता आवश्यक छ। प्रादेशिक हिसाबमा पनि
मध्यावधिमा जानु उपयुक्त होइन, तर मध्यावधितर्फ धकेल्ने कुरा बुद्धिमानीपूर्ण हुँदैन। धकेलियो भने पनि ठिकै छ, नेकपा एमालेलाई बहुमत ल्याउने अवसर दिन्छ। हामी अहिले सरकारमा आफै जान चाहिरहेका छैनौँ। अरू विकल्प यो सरकार हटाउने हो भने अर्को विकल्प फेरि त्यस्तो उपयुक्त विकल्प हुने पनि म स्थिति देख्दिनँ। त्यसका लागि प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प हुन्थ्यो होला, तर नेपाली कङ्ग्रेस त्यस तहमा गएर सोच्ने खालको क्षमता सामर्थ्य नेपाली कङ्ग्रेसमा अहिले देखिएको छैन। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानीका क्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको विदेश भ्रमणप्रति असन्तुष्टि जनाउनु भएको छ। ओलीले प्रधानमन्त्री दाहालले लामो समय विदेश भ्रमण गर्नु शोभनीय नभएको टिप्पणी गर्नुभएको हो। भोलिबाट हुने कोशी प्रदेश महाधिवेशनका लागि 997 प्रतिनिधि विराटनगर पुगेका छन्। चर्चित अभिनेता अनमोल केसी आर्थिक विश्वासघात गरेको अभियोगमा पक्राउ परेका छन्। भक्तपुरको साँगाबाट उनलाई उपत्यका प्रहरी अपराध महाशाखाले आज साँझ पक्राउ गरेको हो। निर्देशक सुदर्शन थापाले निर्माण गर्न लागेको चलचित्र रामायणमा अनुबन्ध भएर 10 लाख रुपियाँ लिएको, तर निर्माण सुरु भइसकेपछि सिनेमा खेल्न अस्वीकार गरेपछि निर्माण पक्षलाई थप 1 करोड क्षति भएको भन्दै उनीमाथि 1 करोड 10 लाख रुपियाँको आर्थिक विश्वासघात गरेको आरोप छ। महाशाखाका एसपी रविन्द्र रेग्मीका अनुसार छलफलका लागि पटक पटक बोलाउँदा समेत अनमोल उपस्थित नभएपछि अदालतबाट अनुमति लिएर पक्राउ गरिएको हो। केसीलाई म्याद थपका लागि पर्सि आइतबार अदालतमा पेश गरिने रेग्मीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहाल उत्तरी छिमेकी चीनको एक साता लामो भ्रमण पूरा गरी शनिबार स्वदेश फर्कँदै हुनुहुन्छ। राष्ट्रसङ्घीय महासभामा भाग लिन गत भदौ 30 गते अमेरिका पुगेका प्रधानमन्त्री दाहालले गत शनिबारदेखि चीनको उच्च स्तरीय भ्रमण गर्नुभएको हो। राष्ट्रसङ्घीय महासभामा नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनले अल्प विकसित राष्ट्रमा परेको असरबारे सम्बोधन गरेका प्रधानमन्त्री दाहालले चीनसँग भने द्विपक्षीय आर्थिक सम्बन्धबारे विभिन्न सम्झौता र समझदारी गर्नुभएको छ। विश्वको प्रमुख आर्थिक शक्ति राष्ट्र बन्ने दौडमा रहेको चीनका राष्ट्र प्रमुखसँग भएको भेटवार्ता एवं सम्झौताले दिगो आर्थिक एवं कूटनीतिक लाभ भने दिन नसकेको टिप्पणी भएको छ। प्रधानमन्त्रीका रूपमा तेस्रो पटक सत्तारोहण गरेका दाहालले पछिल्लो करिब 5 महिनामा 3वटा शक्ति राष्ट्र भारत, चीन र अमेरिकाका प्रमुखसँग भेटवार्ता गरे। खास गरी कूटनीति र आर्थिक दृष्टिकोणले निकै अर्थपूर्ण मानिएको उत्तरी छिमेकी चीनमा भएको भ्रमण आफू नेतृत्वको सरकारलाई समर्थन जुटाउनुमा केन्द्रित भएको सरकारवालाले बताएका छन्। प्रधानमन्त्री, परराष्ट्र मन्त्री सहितको जम्बो टोलीले चीन भ्रमणका क्रममा विभिन्न सम्झौता र समझदारी सहित संयुक्त वक्तव्य जारी गरेका थिए। पूर्वाधार विकास, सूचना प्रविधि लगायतका विषयमा केही सम्झौता भए पनि नेपालले आर्थिक लाभ पाउने गरी दिगो खालको सम्झौता हुन नसकेको र सत्तालाई रिझाउने खालको भएको टिप्पणी गर्छन् पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी। नेपालको समस्या भनेको नै नेपालका शासकहरूको सत्ता स्वार्थ र नेपालको राष्ट्रिय स्वार्थको बीचमा दूरी बढेर गइरहेको छ। त्यो एउटा ठूलो समस्याको रूपमा आएको छ। जसरी भए पनि कुनै किरा अरू पावरफुल शक्ति राष्ट्रहरूलाई गुडविल लिएर सत्तामा अड्नुपर्छ भन्ने मनस्थिति त्यो जुन बढेर गएको छ, त्यो चाहिँ बडो चिन्ताको विषय हो। त्यसले गर्दा सत्ताको स्वार्थ एकातिर, जनताको स्वार्थ एकातिर भन्ने प्रचण्डको मात्र होइन, अरू नेताहरूको पनि त्यही नै हो। अरू देशको चाहिँ स्थायी एजेन्सीको मान्छे आओस् कि राजदूत आओस् कि जोसित पनि गफगाफ गरेर तिमीहरूको लागि म कम्फर्टेबल उपयुक्त छु भन्ने कुरालाई विभिन्न तरिकाबाट देखाउने र उनीहरूको समर्थन लिने। त्यसले गर्दाखेरि पनि नेपालको राष्ट्रिय स्वार्थ र उनीहरूको स्वार्थको बीचमा फरक रहेको देखिन्छ कि। विश्लेषकहरूका अनुसार नेपाल र चीन बीच पछिल्लो समय कूटनीतिक सम्बन्धमा केही चिसोपना आएको छ। खास गरी अमेरिकी सहयोग निकाय MCCसँगको सम्झौतालाई लिएर चीनले सुरुदेखि नै आपत्ति जनाउँदै आएको छ। अर्कोतर्फ 8 वर्ष अघि भएको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI सम्झौता कार्यान्वयन हुन नसक्दा पनि चीनिया पक्ष चिडिएको विश्लेषकहरू बताउँछन्। ताइवान विषयलाई लिएर चीन र अमेरिकाको बढ्दो दूरीका बीचमा नेपाललाई प्रयोग गरेर हुन सक्ने सम्भावित सुरक्षा जोखिम प्रति मात्रै बेइजिङको चासो रहेको पूर्व परराष्ट्र मन्त्री एवं चीनका लागि पूर्व राजदूत महेन्द्र बहादुर पाण्डेको तर्क छ। चीनिया सुरक्षा चासोलाई सम्बोधन गर्दै आर्थिक कूटनीतिबाट फाइदा लिन नेपालको गृह कार्य नै कमजोर हुने गरेको
पाण्डेले बताए। अब हाम्रो चाहिँ सम्बन्ध सुधार गर्न भनेर गए पनि छैन, भएका समझदारीहरूलाई कार्यान्वयन गर्ने प्रोजेक्ट बनाएर गए पनि होइन। नेपालको हितमा जाने हो भने यो इकोनोमिक फोरम थियो चाहिँ बोआओ फोरम भनेको, त्यसमा चाहिँ हामीले चाहिँ आर्थिक विकासको निमित्त आफ्ना कुराहरू त्यहाँ राख्न सक्छौँ, त्यहाँ उहाँ जानु भएन। यो त चाहिँ तपाईँको एसियाड चाहिँ खेलमा हेर्न गएको, खेल उद्घाटन हेर्नुभयो। अब गएपछि चाहिँ नि सरकार प्रमुख गए हुनाले भेटघाट भएको छ। भेटघाट भएपछि तपाईँको 12वटा बुनामा लेखा नि देखिहाल्यो, जोइन्ट कम्युनिके लेखा पनि हामीले देखिहाल्यौँ। सम्बन्ध सुधार गर्ने ढङ्गबाट नेपालको कुनै एजेन्डा बोकेर यसरी जाउँ राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा भन्ने खालको पनि त केही लिएर गएको देखिएको छैन। विश्वको प्रमुख आर्थिक राष्ट्र बन्ने तर्खरमा रहेको छिमेकी चीनबाट नेपालले आर्थिक र व्यापारिक फाइदा लिने गरी कूटनीति अपनाउन सकेको छैन। केपी ओली नेतृत्वको तत्कालीन सरकारका पालामा भएको पारवहन सम्झौता, नाकाहरूमा उच्चस्तरीय सडक पूर्वाधार निर्माण जस्ता विषयमा यस अघि नै सहमति भए पनि कार्यान्वयनको चरणमा जान सकेको छैन। चीनसँग उच्चस्तरीय सडक पूर्वाधार बनाउने विषयमा नेपालले 15औं पञ्चवर्षीय योजनामा नै समावेश गरेको थियो, तर यो विषय पनि कार्यान्वयन भएन। अर्कोतर्फ BRI कार्यान्वयनमा नेपाली पक्षको बुझाइले द्विपक्षीय कूटनीतिक सम्बन्धलाई थप अन्योलमा पारेको टिप्पणी पनि भइरहेको छ। नेपालले चीन समक्ष आर्थिक कूटनीतिको दीर्घकालीन रणनीति नै विकास गर्न नसकेको बताउँछन् विश्लेषक हरि रोका। चिनियाहरू रिसाउने कारण चाहिँ तपाईँहरू हामीसँग यसो गरौँ उसो गरौँ भनेर भन्ने, माग्ने, कुराकानी गर्ने, तर आफ्नो तर्फको पूर्वाधार पनि निर्माण नगर्ने, अनि हामीलाई मात्रै किसिस गरेर हुन्छ, अनि सधैँभरि तपाईँहरूले हामीलाई यो बनाइदियो त्यो बनाइदियो भनेर हुन्छ भन्ने खालको कुरा उनीहरूले गर्नु अस्वाभाविक होइन। हामीसँग तपाईँको हामी के माग्न जानेछौँ भन्ने कुराको बारेमा त्यो योजना के हो, त्यो योजनाको भविष्य के हुन्छ, त्यसको लागत कति हुन्छ, यस्तो बारेमा तपाईँको बृहत छलफल आफैभित्र हुनु जरुरी छ। भन्नाले मुलुकका पार्टीहरू बिचमा, तपाईँको सरकारका बिचमा, त्यस पछाडि मात्रै दात्रीहरूसँग कुराकानीहरू गर्ने हो। तर आफूसँग योजना केही छैन। टोकरीमा तपाईँको चाहिँ धेरैवटा मागहरू राख्यो अनि लिएर गएर ल मलाई यो देऊ त्यो देऊ त्यो देऊ भनेर भन्ने, त्यो त शरम पनि मान्नु पर्यो नि। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले राष्ट्रपति शीसँग नेपाल एक चीन नीतिप्रति दृढ रहेको बताएका थिए। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र छिमेकको चासोका विषयमा भने प्रधानमन्त्री दाहालले राष्ट्रपति शीसँग सहज ढङ्गले कुरा राख्न सफल भएको विश्लेषक रोकाले बताए। प्रचण्डजीले एउटा काम चाहिँ के गर्नुभयो भने सजिलो कुराकानी गर्नुभयो, सहज ढङ्गले आफ्ना कुराहरू राख्नुभयो। हामी कसैको पनि प्याक्टभित्र जाँदैनौँ। सुइने हिसाब किताबले अहिले जस्तो एकदम कोल्ड वार भएर गइरहेको छ। अमेरिकनहरू पक्षमा पनि लाग्दैनौँ, हामी इन्डो पेसिफिकतिर पनि लाग्दैनौँ, हामी तपाईँहरूका गठबन्धनमा पनि लाग्दैनौँ। हामीलाई त्यतातिर नहाल्नुहोस्। हाम्रो सानो एक्जिस्टेन्स जुन छ, हामीलाई एक्जिस्ट हुनको लागि, अस्तित्वमा राखिराख्नको लागि हामीलाई तपाईँको चाहिँ असङ्गमा छाडिदिनुहोस् भनेर जुन सहज ढङ्गले उनले भने, यो ठुलो बहादुरीको कुरा हो जस्तो लाग्छ मलाई। अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको 3वटा चासो, खास गरी शान्ति प्रक्रिया, अति कम विकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने प्रक्रिया र जलवायु परिवर्तनले पारेको असरका विषयमा प्रधानमन्त्री दाहालको चासो र सम्बोधनलाई भने महत्त्वका साथ हेरिएको छ। तर उदयमान शक्ति राष्ट्रमा भएको भ्रमणबाट आर्थिक एवं कूटनीतिक लाभ भने हासिल हुन नसकेको विश्लेषण भएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। सप्तरीको शम्भुनाथ नगरपालिकाका नगर प्रमुख जितेन्द्र प्रसाद गुप्ता भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका न्यायाधीश यमुना भट्टराई, बलभद्र वास्तुला र खुशी प्रसाद थारूको संयुक्त इजलासले भ्रष्टाचार सम्बन्धी मुद्दामा नगर प्रमुख गुप्ता र इन्जिनियर रामचन्द्र शाहलाई दोषी ठहर गरेको हो। दोषी ठहर भएका दुवैजनालाई 6 महिना कैद तथा 70 रुपैयाँ जरिवाना गर्ने अदालतले फैसला गरेको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका गुप्ता दोस्रो पटक नगर प्रमुख भएका हुन्। दोषी ठहर भएका नगर प्रमुख गुप्ता 2079 फागुनमा निलम्बित भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर प्रमुख गुप्ता विरुद्ध घुस लिएको आरोपमा मुद्दा दायर गरेको थियो। एमाले बागमती प्रदेश कमिटीको नयाँ कार्यसमिति चयनका लागि मतदान अन्तिम चरणमा पुगेको छ। सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास विफल बनेपछि अध्यक्षमा कृष्ण प्रसाद दाहाल र कैलाश ढुङ्गेल बीच प्रतिस्पर्धा भइरहेको छ। 7वटा विद्युतीय भोटिङ मेसिनबाट मतदान भइरहेको नेकपा एमालेका नेता महेश पर्तोलाले जानकारी दिनुभयो। ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा जारी अधिवेशनमा निर्वाचन मण्डलले सहमतिको प्रयास गरेको थियो। तर अध्यक्षमा उम्मेदवारी दिएका 5 जना मध्ये किशोर बहादुर बुढाथोकी, सानु कुमार श्रेष्ठ र केशवराज पाण्डेले मात्र नाम फिर्ता लिएका थिए।
दोलखामा थप 3 किलो सुन प्रहरीले बरामद गरेको छ। बिगु गाउँपालिका 3 जामुनेबाट बरामद गरिएको सुन चीनबाट अवैध रूपमा ल्याइएको सिंगटी प्रहरी कार्यालयले जनाएको छ। यसअघि बुधबार पक्राउ परेका केशर तामाङको कोठामा खानतलासी गर्दा सुन भेटिएको प्रहरी निरीक्षक विक्रम तामाङले बताउनुभयो। यो सहित प्रहरीले हालसम्म चीनबाट तस्करीमा आएको 7 किलो सुन बरामद गरेको छ। चीनको रोङजिया नाकाबाट ठूलो परिमाणमा सुन पैदल मार्गबाट भित्रिएको पाइएको प्रहरीले सो क्षेत्रमा निगरानी समेत बढाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दशैं तिहार तथा छठ पर्व जस्ता ठूला चाडबाड नजिकिँदा समेत काठमाडौँका मुख्य व्यापारिक क्षेत्र सुनसान देखिएका छन्। विगतका वर्षमा दशैं नजिकीसँगै न्यू रोड, असन, इन्द्रचोकका बजारमा भिडभाड हुने पसलहरूमा यस वर्ष सुनसान छ। उपत्यकाको व्यापारिक केन्द्र भनेर चिनिने यी स्थानहरू अरू बेला पनि साँझको समयमा निकै भिड हुने क्षेत्र हो। आर्थिक मन्दीका कारण आम उपभोक्ताको क्रय शक्तिमा सिधै असर परेका कारण व्यवसायलाई प्रभावित भएको सम्बद्ध व्यवसायीहरूको गुनासो छ। एक रिपोर्ट। दशैं नजिकिँदा खचाखच हुने काठमाडौँको असन बजारमा सामग्रीहरूको खरिद बिक्री गर्नेको संख्या न्यून छ। कोरोना महामारी भन्दा अगाडिका दशैंमा सामान खरिद गर्न आउने उपभोक्ताहरूबाट गुणस्तरीय सामानको माग उच्च हुने भए पनि अहिले सस्तो सामान खोज्ने ग्राहकहरू बढेको पीके फेन्सी स्टोरको कृष्ण बरालले बताए। अहिले हरेक सामानमा मूल्य वृद्धि भएका कारण मोल मलाइमा बढी समय खर्चिनु परेको व्यवसायीको अनुभव छ। विगत 15 वर्षदेखि असनमा व्यापार गर्दै आएका 55 वर्षीय बरालले अहिले ग्राहकको चित्त बुझाएर सामान बिक्री गर्न झन्झटिलो हुन थालेको सुनाए। पहिला त्यति बार्गेनिङ हुँदैन थियो। अहिले अब मान्छेले सामानको भाव पनि एकदम महँगो छ। अहिले उनीहरूले अब 2 वर्ष 3 वर्ष पहिलेको रेटमा खोज्छन् हैन। बार्गेनिङ त धेरै नै हुन्छ। एकदम कसरत गर्नुपर्छ सामान बेच्नलाई। पहिला अब सीमित मात्रा 50-60 रुपैयाँ 100 रुपैयाँ घटाउँदैन। अहिले ठ्याक्कै लगभग आधै जस्तो घटाउन खोज्छन्। 7 वर्षदेखि असनमा खाद्यान्न व्यवसाय गर्दै आएका बालकृष्ण महर्जनको पनि गुनासो उस्तै छ। पहिले र अहिलेको व्यापारलाई दाँच्न नमिल्ने महर्जनले बताए। मानिसहरूको आवत जावत बाक्लै भए पनि महँगीका कारण व्यापार सुस्त भएको व्यवसायीहरू बताउँछन्। चाडपर्वको मुखैमा अति आवश्यक सामग्रीको मूल्य आकाशिँदा थोरै खर्चमा आफ्नो भान्सा चलाउन उपभोक्ता बाध्य भएको महर्जनको भनाइ छ। उनले भने दिनका दिनै सामान भाउ बढिरहेछ। चामल, दाल, चिनी, केरागुरी सबै बढिरहेछ। त्यही भएर अलिकति व्यापार पनि सुन्नै छ। अब पहिला अब अलिक धेरै लाने ठाउँमा अलिक थोरै त्यस्तो भइरहेछ। खाद्यान्न पनि अब महँगो बढ्यो। 1 किलो लानेले आधा किलो लानेले 1 पाउ। विगतका वर्षहरूमा जस्तो विद्युतीय सामग्रीको व्यापार निकै सुस्त छ। चाडपर्वमा विभिन्न कम्पनीले विद्युतीय सामग्री, फ्रिज, टिभी, वासिङ मेसिन, ल्यापटप आदि उपकरणहरूमा छुट दिए पनि ग्राहक आकर्षित नभएको शर्मिला इन्टरप्राइजेसका प्रदीप श्रेष्ठले बताए। सहकारी, शेयर बजार तथा घरजग्गा क्षेत्रमा देखा परेको आर्थिक सङ्कटको प्रत्यक्ष असर विद्युतीय सामग्रीको कारोबारमा पनि परेको छ। विद्युतीय सामग्री अति आवश्यक वस्तुमा नपर्ने हुँदा व्यापारमा मन्दी छाएको श्रेष्ठ बताउँछन्। हाम्रो इलेक्ट्रोनिक फिल्डमा चाहिँ धेरै प्रभावित पारेको छ। भन्नाले अब हाम्रो त लग्जरियस कुरामा पर्छ। अति आवश्यकमा पर्दैन। आगो रहेको कुरो सबैलाई सकेर पछि हाम्रो पर्ने हो। त्यसले गर्दा चाहिँ हाम्रो एकदम व्यापार डाउन छ। व्यापार कम डाउन भएर सेल्स कम भएर प्राइसिङ घटाइ पनि हो कि। दशैंका लागि आवश्यक पर्ने खाद्य सामग्री तथा लत्ता कपडाको मूल्य दोब्बरले बढेको बालाजुका हुकुम सञ्जेलको अनुभव छ। महँगीले उपभोक्ताको ढाड सेकेका बखत सरकारका तर्फबाट दिइने सहुलियत, बजार अनुगमन जस्ता कार्यक्रमबाट राहत महसुस गर्न नसकेको सञ्जेल सुनाउँछन्। राज्यले न्यून आय भएका मानिसहरूलाई ध्यानमा राखेर चाडपर्वमा सहुलियत, राहत लगायत गतिलो कार्यक्रम ल्याउनु पर्ने सञ्जेलको भनाइ छ। पहिले जस्तो सहुलियत छैन हरेक सामानमा। अहिले ठ्याक्कै दोब्बर भएको छ। राज्यको नजर नपरेको हो, नियन्त्रण गर्न नखोजिया हो कि पहिले र अहिलेमा आकाश पातालको फरक छ। मान्छेहरूले किनेर खान सक्ने अवस्था छैन। महँगीले आकाश छोएको छ। दशैंमा कम्तीमा पनि गरेर खाने उनीहरूको दशा जस्तो नभइदियोस्। रुस युक्रेन युद्धको बाछिटाले विश्व नै आर्थिक मन्दीको चपेटामा परेको छ। नेपाल जस्तो आयातमुखी अर्थतन्त्र भएका देशमा मूल्य सोचे भन्दा बढी हुनु, सरकारका तर्फबाट सहज रूपमा आर्थिक गतिविधि चुस्त बनाउन उचित कदम नचालिँदा उपभोक्ता तथा व्यवसायीले शास्ति भोग्नु परेको छ। त्यसैले पनि चाडबाड नजिकिँदा समेत बजार तात्न सकेको छैन। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा विस्फोटमा परि झण्डै 50 जनाको मृत्यु भएको छ। 50 भन्दा बढी घाइते भएका छन्। पाकिस्तानको दक्षिण पश्चिम बलोचिस्तान प्रान्तको एक मस्जिद नजिकै प्रोफेट मोहम्मदको जन्मोत्सव मनाउने क्रममा विस्फोट भएको हो। विस्फोट पश्चात बलोचिस्तान राज्यमा आपतकालको घोषणा गरिएको बीबीसीले जनाएको छ। पछिल्लो 9 महिनामा
भूमध्य सागर पार गरेर युरोप जाने क्रममा 2500 भन्दा बढी शरणार्थीको मृत्यु भएको छ। संयुक्त राष्ट्र संघीय शरणार्थी एजेन्सीले विभिन्न मुलुकबाट गैरकानूनी रूपमा युरोप प्रवेश गर्ने 2500 भन्दा बढीको मृत्यु भएको जनाएको हो। सोही अवधिमा करिब 1,86,000 मानिस गैरकानूनी रूपमा युरोप पुगेको संयुक्त राष्ट्र शरणार्थी एजेन्सीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। न्युयोर्क स्थित संयुक्त राष्ट्र संघीय शरणार्थी सम्बन्ध हेर्ने निर्देशक रुबेन मेनिक डिवेलाले गैरकानूनी रूपमा भूमध्य सागर पार गरी युरोप पुगेका 1,86,000 मध्ये 83% अर्थात् करिब 1,30,000 मानिस इटाली पुगेको बताउनु भएको छ। राष्ट्रिय बास्केटबल लीग नेपालको पहिलो संस्करण काठमाडौँमा आजबाट शुरू भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा उद्घाटन खेलमा टाइम्स इन्टरनेशनल कलेज र कीर्तिपुर बास्केटबल क्लब बीच प्रतिस्पर्धा चलिरहेको छ। सिंगल राउन्ड रोबिनका आधारमा हुने लीग असोज 27 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। लीगको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गरिरहेको छ। चीनमा जारी एसियाड अन्तर्गत ई स्पोर्ट्सको पब्जी मोबाइलमा नेपाली टिम सेमिफाइनल प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनल खेलमा आफ्नो समूहमा दोस्रो हुँदै नेपाल सेमिफाइनलमा पुगेको हो। नेपाली टिमले 54 मिनेट 04 सेकेन्डको टाइमिङ निकाल्दै समूहमा दोस्रो भएको हो। यस समूहमा हङकङ शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेको छ। त्यस्तै 3-1-3 महिला बास्केटबलको आज भएको खेलमा नेपाल पराजित भएको छ। समूह बीको अन्तिम खेलमा नेपाल चाइनिज ताइपेईसँग 22-2ले पराजित भयो। दोस्रो पटक एसियाडमा सहभागी नेपालका लागि कप्तान श्रेषा खड्का र मीना गुरुङले 1-1 स्कोर गरे। यसअघि पहिलो खेलमा जापानसँग 22-4 तथा दोस्रो खेलमा कजाकस्तानसँग 17-10ले पराजित भएको नेपाल लगातार तेस्रो हारपछि समूह चरणबाटै बाहिरिएको छ। एसियाड अन्तर्गत पौडीमा नेपालका नासिर याहा हुसेन हिट चरणबाटै बाहिरिएका छन्। पुरुष 400 मिटर फ्रिस्टाइलमा नासिर हिट चरणबाटै बाहिरिएका हुन्। हिट 2 मा प्रतिस्पर्धा गरेका नासिरले निर्धारित दूरी 4 मिनेट 22.02 सेकेन्डमा पुरा गरे। यसअघि 200 मिटर फ्रिस्टाइलमा पनि नासिर हिट चरणबाटै बाहिरिएका थिए। यो सँगै एसियाडमा नेपाली पौडी खेलाडीको चुनौती सकिएको छ। नेपालका 4 खेलाडीले 8 इभेन्टमा प्रतिस्पर्धा गरेकामा कसैले पनि हिट चरण पार गर्न सकेनन्। एसियाड अन्तर्गत महिला ह्यान्डबलमा नेपाल पराजित भएको छ। आज भएको खेलमा नेपाल हङकङसँग 27-18ले पराजित भएको हो। नेपाल पहिलो हाफमा 14-6 र दोस्रो हाफमा 13-12ले पराजित भएको हो। ब्याडमिन्टनको पुरुष टिम इभेन्टमा नेपाल इन्डियासँग पराजित भएको छ। नेपाली खेलाडी फ्रान्स दहाल, सुनिल जोशी र विष्णु कटुवालले इन्डियन खेलाडीलाई समान 2-0 को सेटमा सुम्पिएका थिए। यस्तै बक्सिङमा नेपालकी चन्द्रकला थापा पहिलो चरणमै पराजित भएकी छन्। महिला 57 केजी तौलको समूहमा अन्तिम स्वरमा चन्द्रकला थाइल्यान्डकी खेलाडीसँग 5-0ले पराजित भएकी हुन्। एसियाडमा नेपालका तर्फबाट 13 मध्ये 12 खेलाडी पराजित भइसकेका छन्। अब बक्सिङमा नेपालकी सरस्वती राणा मगरले भोलि महिला 75 केजी तौल समूहमा क्वार्टर फाइनलमा भियतनामकी खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्। एसियाड अन्तर्गत ट्रायथलनको पुरुष सिंगल्समा नेपालका मौलिक महर्जन पराजित भएका छन्। सहभागी 29 खेलाडी मध्ये उनी 21औं स्थानमा रहे। यस्तै एसियाडमा नेपाली गल्फर पराजित भएका छन्। महिला सिंगल्समा कस्मिरा शाहले 31 ओभर पार गर्दै 175 कार्ड खेलेकी हुन्। महिला सिंगल्सकै अर्को खेलमा नेपाली खेलाडी सुषमा सिगदेल पराजित भइन्। उनले 35 ओभर पार गर्दै 179 को कार्ड लेखाइन्। यस्तै महिला टिम इभेन्टमा नेपाली खेलाडी पराजित भए। सुषमा र कस्मिराले टिम इभेन्टमा 66 ओभर पार खेले। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी मनिष र म दिवा बिदा माग्छौं। नमस्कार।